FM प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा कार्यक्रम गौरीगञ्ज सरोकारको चौथो भागका साथमा हामी उपस्थित भएका छौँ। यस अघिका कार्यक्रमहरूमा हामीले भौतिक विकास निर्माणका कुरा, त्यसै गरी कृषि, पशु, विद्युतीकरण, खानेपानी, जनता आवास, सुरक्षित आवास, महिला लक्षित कार्यक्रम लगायतका विषयमा यहाँहरू सामु 5 वर्षको अवधिमा यी क्षेत्रमा गौरीगञ्जमा के कति काम भयो भन्ने विषयको हामीले जानकारी गरायौँ। आजको कार्यक्रममा पनि केही लक्षित समूहका कार्यक्रमहरू विषयको जानकारी सँगै स्वास्थ्यमा 5 वर्षको अवधिमा गौरीगञ्ज गाउँपालिकामा के कति काम भयो, जनताको दुःख सुखमा साथ दिने खालका कार्यक्रमहरू के कति सञ्चालन गरिए, तिनीहरू कतिको प्रभावकारी रहे भन्ने विषयलाई समेटेका छौँ। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज FM प्लस छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईँले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो सेटबाट सुन्न नसकिने क्षेत्रहरूमा अनलाइन मार्फत FM प्लस को प्रसारण सुन्नका लागि तपाईँले www.fmplusnepal.com लगइन गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो पात्रो एप्लिकेसन तथा नेपाली पात्रो एप्लिकेसनबाट पनि तपाईँले कार्यक्रम सुन्न सक्नुहुन्छ। यहाँहरूको सुविधाका लागि हामीले हाम्रो फेसबुक पेज FM प्लस 89.1 मेगाहर्ज गौरादह झापाबाट भिडियो प्रविधिमा समेत कार्यक्रम निर्माण गरेर प्रसारण गर्दै आएका छौँ। झापा जिल्लाको दक्षिण पश्चिम क्षेत्रमा रहेको गौरीगञ्ज गाउँपालिका भारतसँग सिमाना जोडिएको गाउँपालिका हो। पालिकाका अधिकांश भूभागहरू ग्रामीण भूभागहरू छन्। विकास निर्माणका गतिविधिहरू सञ्चालन गर्न पनि गौरीगञ्ज गाउँपालिकामा ठुलै चुनौती रहेको अवस्था हो। त्यसमाथि पनि आर्थिक रूपमा विपन्न परिवारहरूको ठुलो संख्यामा बसोबास गौरीगञ्ज गाउँपालिकामा रहेको छ। यो सबै कुरालाई मध्यनजर गरी विकास निर्माणका गतिविधिहरू, क्षमता विकासका कार्यक्रमहरू गौरीगञ्ज गाउँपालिकाले अगाडि बढाएको अवस्था हो, जसले केही परिवर्तनको अनुभूत पालिकावासीले गर्न पाएको गाउँपालिकाको ठम्याइ छ। त्यसो त जति मात्रामा प्रभावकारी रूपमा कार्यक्रमहरू सञ्चालन हुन सक्नुपर्ने हो त्यति हुन नसकेको स्वयं गाउँपालिका अध्यक्षज्यूको स्वीकारोक्ति पनि छ। त्यसका निमित्त विभिन्न बाधा व्यवधानहरूले पनि काम गरेको छ। आजको कार्यक्रममा हामीले सुरुमा गाउँपालिका अध्यक्षज्यूलाई शिक्षातर्फ महिला शिक्षाका निमित्त गाउँपालिकाले गरेका कामको विषयमा जानकारी गराउन आग्रह गरेका छौँ। छात्राहरूलाई साइकल वितरण गर्ने काम प्रभावकारी रूपमा गाउँपालिकामा सञ्चालन गरिएको छ, जसले गर्दाखेरि टाढाबाट आउनुपर्ने, हिँडेर आउनुपर्ने विपन्न परिवारका छात्राहरूलाई विद्यालयसम्म आउनका निमित्त प्रोत्साहन मिलेको छ। त्यसो त छात्रहरूका लागि पनि केही वडाहरूमा साइकल वितरणको कार्यक्रम सञ्चालन नगरिएको होइन। गाउँपालिका अध्यक्ष बाबुराजा श्रेष्ठले आफ्नो सेवा सुविधा काटेर पनि विपन्न परिवारका जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने कामलाई निरन्तरता दिइरहेको अवस्था छ। गौरीगञ्ज बहुमुखी क्याम्पस लगायतका शैक्षिक संस्थाहरूमा अध्ययनरत छात्र छात्रालाई पालिका अध्यक्षले व्यक्तिगत पहलबाटै छात्रवृत्तिका कार्यक्रमहरू पनि सञ्चालन गरेको अवस्था छ। समग्रमा अब यो विषयमा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा गाउँपालिका अध्यक्ष बाबुराजा श्रेष्ठ। महिलाहरूको हकमा कुरा गर्ने हो भने गौरीगञ्ज गाउँपालिकाले 6वटै वार्डमा छात्राहरूलाई हामीले साइकल वितरण गरेका छौँ। समग्र 11मा पढ्ने विद्यार्थीहरूलाई, 11मा पढ्ने विद्यार्थी 12मा गएपछि त्यही साइकल काम लाग्यो नि त। 11मा नयाँ भर्ने विद्यार्थीहरूलाई हामीले सबैलाई छात्राहरूलाई चाहिँ हामीले चाहिँ साइकल वितरण गरेका छौँ। यसपल्ट वार्ड नम्बर 3 मा चाहिँ छात्रलाई मात्रै किन, छात्र पनि त गरिब हुनसक्छ नि भने हामीले छात्रलाई पनि त्यो साइकल वितरण गरेर चाहिँ अगाडि बढ्यौँ। साँच्चै भन्नुपर्दाखेरि चाहिँ गौरीगञ्ज गाउँपालिकामा गरिब परिवारको जो आफू शिक्षामा अगाडि बढ्छु भन्ने चाहना राखेका, जसको आर्थिक स्थिति कमजोर भएका छात्रहरूलाई हामीले चाहिँ गौरीगञ्ज गाउँपालिकाबाट छात्रवृत्ति दिएर पनि व्यवस्थापन गरेर चाहिँ हामीले पढाइरहेको अवस्था छन्।
जस्तै साँच्चै भन्नुपर्दाखेरि मैले एक दुई ठाउँमा भनेको थिएँ मेरो सेवा सुविधा 4 वर्षको सेवा सुविधा लिन्न भनेको थिएँ। मैले यसमा किन जोड्न चाहेँ भन्दाखेरि चाहिँ जे गौरीगञ्ज बहुमुखी क्याम्पसमा मैले लगभग यो 5 वर्षको दौरानमा लगभग 15-20 जना विद्यार्थीहरूलाई मैले पढाइदिएको छु। त्यसको पैसा मेरो सेवा सुविधाबाट मैले चाहिँ गौरीगञ्ज बहुमुखी क्याम्पस अहिले पनि गएर सोध्नुहुन्छ लगभग 1.5 देखि 2 लाख रुपियाँ चाहिँ मैले विद्यार्थीलाई पढाउनलाई मैले खर्च गरेको छु, चाहे त्यो छात्र होस् चाहे छात्रा होस्। समग्र रूपले चाहिँ हामीले यी लक्षित वर्गका कार्यक्रमहरू गरेका शिक्षामा हामीले चाहिँ गुणस्तर अब जस्तै शिक्षाको संयोजक उपाध्यक्ष हुनुहुन्छ, तपाईँको उपाध्यक्ष पनि बाइट होला, यो छलफल होला। हामीले समग्र रूपले चाहिँ शिक्षालाई पनि हामीले त्यो तहमा पुर्याउन सकिनँ होला। मैले यथार्थपर कुरा गर्नुपर्छ, तर शिक्षामा पनि हिजोको भन्दा केही गुणस्तर बढेर गएको अवस्था छन्। गौरीगञ्ज गाउँपालिकामा हामी आउनु अगाडिको अवस्था भन्दा केही राम्रो भएर गएका छन्। तर अहिले पनि जनताको चाहना अपेक्षा के छ भन्दाखेरि चाहिँ शिक्षामा तपाईँहरूले गुणस्तरलाई अझै वृद्धि गराएर इङ्ग्लिस मिडियममा त अब जस्तै अहिले पनि जनताको चाहना भनेको इङ्ग्लिस मिडियमबाट चाहिँ शिक्षा गुणस्तर बढाएको खण्डमा पढाइ राम्रो भएको खण्डमा अहिले पनि टिचरहरू चाहिँ अब फेरि तपाईँको च्यानलबाट मैले एउटा अन्तर्वार्ता दिएको थिएँ, त्यसमा ठुलो भवन्डर र ज्ञापन पत्र पनि आएको थियो। मलाई अझै पनि राम्रोसँग याद छ के भन्दाखेरि चाहिँ राम्रो शिक्षकलाई पुरस्कृत गर्नुपर्छ र नराम्रो शिक्षकलाई दण्डित गर्नुपर्छ भनेर मैले भनेको थिएँ होइन। त्यो मेरो आशय एउटा थियो, साथीले एउटा अर्को बुझ दिनुभयो। र सबै शिक्षक साथीहरू जस्तै हामीले चाहेर मात्रै शिक्षाको गुणस्तर बढ्न सक्दैन है। म गौरीगञ्ज गाउँपालिकाका समुदाय विद्यालयमा पढाउने सम्पूर्ण शिक्षकहरूको सहयोग र सद्भावले हामीले शिक्षाको गुणस्तरको लागि चाहिँ हामी बढाएर लिन जान्छौँ। एउटा कार्यक्रम सबैजना बसौँ, एउटा कार्यक्रम निकालौँ, भोलिको दिनमा कार्यक्रम निकालेर चाहिँ शिक्षालाई एउटा म संस्थागत विद्यालयलाई चाहिँ धराशय गर्नुपर्छ र समुदाय विद्यालय अगाडि बढ्नुपर्छ भन्ने कुरा होइन। हाम्रो संस्थागत विद्यालय र समुदाय विद्यालयको गुणस्तर संस्थागत भन्दा पनि राम्रो भएर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्य हो हाम्रो। पालिकाले ध्यान दिनुपर्ने अर्को महत्त्वपूर्ण क्षेत्र हो स्वास्थ्यको क्षेत्र। स्वास्थ्यको क्षेत्रमा यो बीचमा धेरै समस्याहरू पनि देखा परे। कोरोना संक्रमणका कारण निकै चुनौतीहरू खडा भए। कोरोना संक्रमण व्यवस्थापनका निमित्त पनि पालिकाले धेरै सङ्घर्ष गर्नुपर्ने अवस्था भयो। सङ्घ प्रदेशबाट सहयोग प्राप्त नभएपछि पालिकाले धेरै कुराहरूमा आफै लडाईँ लड्नुपर्ने अवस्था पनि भयो। गौरीगञ्ज गाउँपालिकाका प्रत्येक वडामा स्वास्थ्य चौकी निर्माणको काम बढिरहेको छ। कतिपय वडामा निर्माण सम्पन्न भएर स्वास्थ्य सुविधा वडावासीहरूले लिन पाइरहेको अवस्था छ भने कतिपयमा अन्तिम चरणमा पुगेको अवस्था पनि छ। नयाँ भवनबाट गौरीगञ्जको स्वास्थ्य कार्यालय सञ्चालन भइरहेको अवस्था पनि छ। त्यसै गरी गौरीगञ्ज गाउँपालिकामा सरकारको मापदण्ड अनुसार तोकिएका औषधिहरू स्वास्थ्य संस्थामा प्राप्त गर्ने व्यवस्था पनि मिलाइएको छ। जनताले औषधिहरू नपाउने अवस्था छैन। त्यसै गरी महिलाहरूका स्वास्थ्यका निमित्त ध्यान दिएको छ। गर्भवतीहरूको गर्भ परीक्षणका निमित्त एक्सरे भिडियो एक्सरे जस्ता व्यवस्थाहरू पनि गरिएको अवस्था छ। गौरीगञ्जमा समग्रमा 5 वर्षको अवधिमा स्वास्थ्यको क्षेत्रमा के कति कामहरू भए त ती कतिको प्रभावकारी रहेका छन् यो विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ अध्यक्ष बाबुराजा श्रेष्ठ। अब हामीले स्वास्थ्यमा हामीले प्रत्येक वडामा स्वास्थ्य चौकी हामीले सञ्चालन गरेका छौँ। हाम्रो प्रत्येक वडामा स्वास्थ्य चौकी छ। हामीले स्वास्थ्य प्राथमिक केन्द्रलाई हामीले नयाँ भवनमा लगाएका छौँ। हामीले त्यहाँनिर चाहिँ एमडी डाक्टर, मेडिकल अफिसर, एमबिएस डाक्टर हामीले व्यवस्थापन गरेका छौँ। हामीले स्टाफ नर्सहरू के अरे एचएहरू हामीले व्यवस्थापन गरेर चाहिँ हामीले 24 घन्टे सेवा दिने अवधारणामा अहिले नयाँ भवनमा स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्र 15 बेडको चाहिँ अस्पताल बनाउनुपर्छ भने हामी लागेका छौँ। तर पनि अहिले पनि हामीले त्यो एमडी डाक्टर एमबी डाक्टर हामीले गरेका छौँ। त्यो 24 घन्टे सेवा दिन सकिरहेको अवस्था छैन। हाम्रो उद्देश्य के हो भन्दाखेरि चाहिँ गौरीगञ्जका गरिब जनताहरूको पहुँच स्वास्थ्यमा पुगोस्। हिजोको दिनमा स्वास्थ्य प्राथमिक केन्द्रमा आधारभूत केन्द्रमा स्वास्थ्य चौकीमा जाँदाखेरि चाहिँ फल्ना दबाई छैन, हामीले दिन सक्ने दबाई मात्रै हामीलाई जुन मापदण्डमा रहेका
हामी सम्पूर्ण दबाई फ्री दिन सक्दैनौँ होला, कति दबाई बजारमा किन्नुपर्ने अवस्था रहन सक्ला, तर हाम्रो मापदण्ड रहेका हामीलाई चाहिँ खरिद प्रक्रियामा चाहिँ लिएर जानुपर्ने र हामीले स्वास्थ्य प्रशासन केन्द्रमा राख्नुपर्ने दबाईहरू हामीले पूर्ण रूपले व्यवस्थापन गरेर अगाडि बढेका छौँ। स्वास्थ्यको हकमा भन्ने हो भने हाम्रो उद्देश्य भनेको थाल्ने भइसकेको छ। केही कारणले अलिकति त्यसमा चाहिँ कठिनाइ भइरहेको अवस्थाहरू छन्। हामी 24 घण्टा जस्तै हामीले चाहिँ स्वास्थ्यमा एक्सरे मेसिनको व्यवस्थापन गरेका छौँ, हामीले स्वास्थ्यमा चाहिँ भिडियो एक्सरेका व्यवस्थापन गरेका छौँ, तर भिडियो एक्सरे स्पेसल रूपले चाहिँ महिला दिदीबहिनीहरू गर्भवती महिला दिदीबहिनी चेक गर्न मात्रै हामीले व्यवस्थापन गरिरहेको अवस्था हो, अरूमा होइन। इसिजीका व्यवस्थापन गरेका कुराहरू पनि छन्। गौरीगञ्ज गाउँपालिकाले पालिकावासीको दुःख सुखमा साथ दिने कार्यक्रमहरू पनि सञ्चालन गरेको छ। मरुमराउमा पालिकाका तर्फबाट गएर सहयोग गर्ने कार्यक्रम अत्यन्तै प्रभावकारी रूपमा सञ्चालनमा छ। विपदमा साथ दिनका निमित्त विभिन्न कार्यक्रमहरू छन्। कोभिडमा राहत प्रदान गर्ने कुरालाई पनि गाउँपालिकाले महत्त्वका साथ अगाडि बढाएर 5000 भन्दा बढी परिवारलाई राहत उपलब्ध गराएको पालिका अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। सुत्केरी स्याहार कार्यक्रम पनि पालिकामा सञ्चालन भएको छ। उपचार खर्चमा सहयोग गरिएका थुप्रै उदाहरणहरू छन्। गम्भीर प्रकृतिका रोग लाग्नेहरूलाई 1 लाख रुपैयाँसम्म सहयोगको कार्यक्रम अगाडि बढाइएको अवस्था छ। त्यसै गरी अन्य स्वास्थ्य समस्या भएका तर उपचारका निमित्त जान नसक्ने वर्गका मानिसहरूलाई ठूलो संख्यामा गाउँपालिकाले सहयोग गरेको अवस्था पनि छ। समग्रमा राहत वितरणदेखि हरेक क्षेत्रमा पालिकावासी जनताका सुख दुःखमा भिज्ने खालका कार्यक्रमहरू चाहिँ गाउँपालिकामा के कति यो 5 वर्षको अवधिमा सञ्चालन भए ती कतिको प्रभावकारी रहे त। अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ पुनः गौरीगञ्ज गाउँपालिका अध्यक्ष बाबु राजा श्रेष्ठ। त्यस्तै हामीले एउटा कार्यक्रम ल्याएका छौँ। गौरीगञ्ज गाउँपालिकाले विगत 2 वर्षदेखि 77, 78 र 78, 79 के दुःखका साथी भरोसा राखौँ गौरीगञ्ज गाउँपालिकामाथि। हामीले गौरीगञ्ज गाउँपालिकाको कार्यक्रम हो यो, हामी सबैले गरेको कार्यक्रम हो। हामीले के गर्यौँ भन्दाखेरि चाहिँ धेरै दाजुभाइ दिदीबहिनीहरू हामी बिचबाट चाहिँ जानुभयो, मृत्यु हुनुभयो भने त्यो घरमा अरू बेला पुग्न सके पनि नसके पनि त्यस बेला जनप्रतिनिधिहरू त्यो घरमा उपस्थित भएर चाहिँ 10,000 रुपियाँ हामीले काजक्रिया बापत 10,000 रुपियाँ चाहिँ हामीले चाहिँ सहयोग पनि हामीले गर्ने प्रतिबद्धताका साथ हामीले त्यो कार्यक्रमहरू लिएर चाहिँ अगाडि बढाएर लिएर गइरहेको अवस्था हो। तपाईँ देख्नुहुन्छ गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 1 र 2 विपदले को चपेटमा जहिले पनि परिरहने गाउँपालिका। मलाई त कहिले कहिले वार्ड नम्बर 1 को हेर्दाखेरि दुःख पनि लाग्छ। त्यो असिना पनि वार्ड नम्बर 1 मै आउनुपर्ने, हावाहुरी पनि वार्ड नम्बर 1 मै आउनुपर्ने, अरू वार्डमा आउँदैन। त्यो 3, 4, 5, 6 मा गइरहेको छैन। 2 चोटि हावाहुरीको प्रकोप वार्ड नम्बर 1 मा परेको छ। यो अप्रत्याशित रूपले चाहिँ कार्तिक 2-3 गते आएको वर्षाको चपेट पनि वार्ड नम्बर 1 र 2 मा पर्यो, विशेष गरेर पर्यो। सो पछि पनि अस्ति भर्खरै पनि फेरि हावाहुरीको चपेट, असिनाको चपेटले बालीहरू बिगारिरहेको अवस्थाहरू छन्। हामीले विपद व्यवस्थापन कोष खडा गरेर चाहिँ विपदमा पनि हामीले धेरै कामहरू अगाडि बढाएका छौँ, कामहरू गरेका छौँ, राहतहरू दिएका छौँ। सम्बन्धित निकायसित बसेर चाहिँ कार्यक्रमहरू जस्तै के भन्दाखेरि चाहिँ 5 करोडको चाहिँ टप्पूमा 5 करोडको चाहिँ एउटा योजना अगाडि बढेको छ। अझै त्यो योजनालाई निरन्तरता दिनुपर्ने आवश्यकता छ। हुकुलबारीमा योजना अगाडि बढेको छ। जहाँनिर चाहिँ विपदका छन् त्यो विपद कोष हामीले खडा गरेर चाहिँ विपदमा पनि हामीले चाहिँ उदाहरणीय काम गरेको जस्तो मलाई लाग्छ। त्यसै हामीले चाहिँ के हो भन्दाखेरि चाहिँ साथै भन्नुपर्दा समग्र रूपले चाहिँ गौरीगञ्ज गाउँपालिकाले गरेका कामहरू तपाईँले पनि सुन्नुभएको होला। धेरै पालिकाले कोभिडको पहिलो वर्ष जुन एउटा चाहिँ चुनौती आएको थियो, जुन समस्या आएको थियो, त्यसमा गौरीगञ्ज गाउँपालिकाले केन्द्र र प्रदेशले हामीलाई के पनि दिएन। साँच्चै भन्नुपर्दाखेरि हामी गौरीगञ्ज गाउँपालिकाले नै यस क्षेत्र कोभिडका चाहिँ विदेशबाट आउने नागरिक किन्नुहोस्, नेपाली नागरिक या चाहिँ भारतबाट आउने नेपाली नागरिक किन्नुहोस्, हामीले क्वारेन्टाइनको व्यवस्थापन गरेका थियौँ। हामीले अहिले जुन आधारभूत अस्पताल जहाँ हामीले चाहिँ स्थापना गरेका छौँ त्यहाँनिर चाहिँ हामीले क्वारेन्टाइनको व्यवस्थापन गरेका थियौँ। गौरीगञ्ज बहुमुखी क्याम्पस हामीले क्वारेन्टाइनको व्यवस्थापन गरेका थियौँ। खजुरगाछी मावि हामीले क्वारेन्टाइनको व्यवस्थापन गरेका थियौँ। त्यस्तै हामीले चाहिँ एउटा कोरोबारीमा चर्चमा एउटा चर्चको स्कुल थियो, हामीले त्यहाँ क्वारेन्टाइनको व्यवस्थापन गरेका थियौँ। समग्र रूपले हामीले सुरक्षालाई व्यवस्थापन गर्दै उहाँहरूलाई यस क्षेत्रमा क्वारेन्टाइनमा ल्याउने होल्डिङ सेन्टरको व्यवस्थापन गर्दै
हामीले क्वारेन्टाइन ल्याएर हामीले गौरीगञ्ज गाउँपालिकाले आफ्नो खर्चबाट चाहिँ उहाँलाई चाहिँ खुवाएर चेक गराएर चाहिँ कोभिड आएकालाई चाहिँ उपचार गरेर कोभिड नआएका मान्छेहरू चाहिँ हामीले घर पुर्याउनुसम्म काम हामीले चाहिँ गरेका थियौँ। हामीले उहाँहरूको एक स्वास्थ्यमा के अरे चेक जाँचका व्यवस्थापन पनि हामीले त्यो कामहरू चाहिँ समग्र रूपले चाहिँ हामीले गरेर अगाडि बढाएको अवस्था नै छ। अब यो के भन्दा खेलकुदको प्रक्रियामा पक्कै पनि उपाध्यक्षज्यूले चाहिँ राम्रोसित ब्रिफिङ गर्नुहुन्छ र मैले यसलाई ब्रिफिङ गरिनँ। न्यायिक समितिको विषयमा चाहिँ पक्कै पनि उपाध्यक्षज्यूले चाहिँ यस विषयमा चाहिँ राम्रो ब्रिफिङ गर्नुहुन्छ होला। मलाई किन न्यायिक समितिको विषयमा चाहिँ मैले अलिकति बोल्नै पर्छ जस्तो लाग्छ मलाई। तर के भने गौरीगञ्ज गाउँपालिका हामी निर्वाचित जब भएर आइसके जनप्रतिनिधि आइसकेपछि यहाँ यो 20औं वर्ष चाहिँ अदालतमा रहेका मुद्दाहरू पनि हामी न्यायिक समितिबाट चाहिँ न्यायाकरण भएर चाहिँ समझौता भएर चाहिँ कानुनी पक्षमा अगाडि बढिसकेको अवस्थाहरू हिजोको दिन भएको छ है। त्यस्तै हामीले चाहिँ के भन्दाखेरि चाहिँ सुत्केरीहरूलाई हामीले चाहिँ के भने सुरक्षित सुत्केरी गराउनलाई हामी घरमै सुत्केरी गराउन हामी सहायता दिँदैनौँ है। यदि कसैले सुरक्षित सुत्केरी गराउँछ भने हामी गौरीगञ्ज गाउँपालिकाबाट चाहिँ 1500 रुपियाँ सुत्केरी खर्च भनौँ या खर्च त नभनौँ सुत्केरी कार्यक्रम सुत्केरी स्याहार कार्यक्रम हामीले चाहिँ अगाडि बढाएर लिएर गएको अवस्था छन्। समग्र रूपले चाहिँ गौरीगञ्ज गाउँपालिकाले साँच्चै भन्नुपर्दाखेरि यो आदिवासी एरिया पनि भएको यहाँ गरिब परिवारका बसोबास पनि भएको कारणले गर्दाखेरि चाहिँ समग्र रूपले चाहिँ दीर्घ रोगीहरूलाई या रोगीहरूलाई जसले चाहिँ खर्च आफूले खर्च गर्न सक्दैन, हामी धेरै त दिन सक्दैनौँ, हामीले आवश्यकता अनुसार 5000, 10000, 15000, 20000, 25000सम्म दिएर चाहिँ उहाँको रोगलाई हामीले अगाडि के अरे उपचारको लागि चाहिँ हामीले आर्थिक सहयोग दिइरहेको अवस्था नै छ। अब जस्तै यो नेपाल सरकारको नियमअनुसार क्यान्सर पीडित, किडनी भएका, रोगी भएका मानिसहरूलाई चाहिँ 1 लाखको चाहिँ उपचार खर्चको हामीले चाहिँ सिफारिस गरे पनि 1 लाखसम्म निकाले 1 लाख रुपियाँ उपचार खर्च नलिने त्यो पनि हामीले चाहिँ कार्यक्रमहरू चाहिँ अगाडि बढाएर लिएर गएका छौँ। हरेक स्थानीय निकायहरूमा काम कारबाही अगाडि बढेको सन्दर्भमा प्रश्न चिन्हहरू खडा हुने गरेकै छन्। गौरीगञ्ज गाउँपालिकामा पनि कतिपय अवस्थामा प्रभावकारी काम भएन कि भन्ने चिन्ता जाहेर भएको अवस्था पनि छँदैछ। तर समग्रमा अन्य धेरै पालिकाहरूलाई हेर्यो भने गौरीगञ्ज गाउँपालिकामा प्रशस्त काम भएको छ, प्रभावकारी काम भएको छ। सङ्घ प्रदेशबाट सञ्चालित योजनाहरू पनि अन्य पालिकाहरूमा अगाडि बढ्न सकिरहेको अवस्थामा हुलाकी राजमार्ग जस्ता योजनाहरू गौरीगञ्ज गाउँपालिकामा अगाडि बढेका छन्, सम्पन्न हुने चरणमा पुगेको अवस्थामा छन्। जनप्रतिनिधिहरूको निरन्तरको खटाइका कारणले, पालिकाका कर्मचारीदेखि सबैको सहयोगका कारण, जनताको सहयोगका कारणले पनि यो काम सम्पन्न भएको अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। समग्रमा काम कारबाहीहरू प्रभावकारी नै रहे भन्ने विषयमा अब आफ्नो धारणा राख्दै हुनुहुन्छ गाउँपालिका अध्यक्ष बाबु राजा श्रेष्ठ। समग्र रूपले चाहिँ नयाँ सहरको योजना कार्यक्रम यहाँ चलिरहेको अवस्था तपाईँलाई विदितै छ। मैले तपाईँको सञ्चार मार्फत मैले चाहिँ के आग्रह गर्नु खोजेको भन्दाखेरि चाहिँ गौरीगञ्ज गाउँपालिकामा विकास भएन भन्ने जनताहरूको जुन भावना छ, यो के भने हुलाकी बाटो केन्द्रले गर्यो, नयाँ सहर योजना केन्द्रबाट आयो, गौरीगञ्ज गाउँपालिकाले के गर्यो भन्छ। मैले प्रश्न उहाँलाई किन मैले त्यो आग्रह गर्न चाहेको, तपाईँको अर्को कार्यक्रममा मेरो यी कुरा आउँछ नै, तर पनि मैले अहिले नै किन जोड्न चाहेको भन्दाखेरि चाहिँ यो हुलाकी बाटोको योजना केन्द्रले लगाएको हो, यसमा दुविधै होइन। तर हुलाकी बाटोको योजना के अरे रङ्गली नगरपालिका, हामी नजिकका पालिका भन्छौँ है, रतमै नगरपालिका, झापा गाउँपालिका सँगै टेन्डर लागेको अवस्था हो नि त। भने हामी यस क्षेत्रका जनप्रतिनिधिहरू सजग र सबल भएर यस क्षेत्रका समाजसेवी व्यक्तिहरूको सहयोगमा हामीले हुलाकी बाटोको 90% काम त सम्पन्न गऱ्यौँ नि। हो, हुलाकी बाटोको लिएर खोलाको पुल बनिरहेको अवस्था छैन क्याम्पस नजिकको, त्यसमा हामीलाई चुनौती छ। हामीले धेरैचोटि त्यो कुरालाई चाहिँ हामीले चाहिँ कुरा पनि गरेका हौँ। जस्तै कतिपय साथीहरू के भन्नुहुन्छ भने सहरी विकासको योजना आएर यो पिच बन्यो हुन्छ, त्यसमा गौरीगञ्ज गाउँपालिकाको भूमिका रह्यो कि रहेन, अध्यक्ष लगायत सम्पूर्ण साथीहरूको भूमिका रह्यो कि रहेन। त्यो योजना गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 3 र 6 लाई डेढसहित केन्द्रित गरेर हामीले योजना यहाँ राख्यौँ। किन भन्दाखेरि चाहिँ बजार अगाडि बढ्यो भने समाज अगाडि बढ्छ है, मान्छेले देख्छ।
त्यो उद्देश्य राखेर त्यसमा पनि गोरीगञ्ज गाउँपालिकाको भूमिका रह्यो नि। यो बजेट त अन्त पनि जान सक्थ्यो नि त, पालिकाले अन्त पनि प्रमोट गर्न सक्थ्यो नि त। तर हामीले किन गऱ्यौँ भन्दाखेरि चाहिँ समग्र मैले किन यो आग्रह गर्न चाहेको भन्दाखेरि चाहिँ हामीलाई पैसा सबै त केन्द्रबाटै आउँछ नि त। यहाँ संरक्षण बजेट होस्, राष्ट्रिय बाँडफाँडका बजेट होस् या अरू विकासका बजेट होस्, सबै केन्द्रबाटै आउँछ नि त, आउँदैन र? त हाम्रो आय स्रोत त कति हो भन्दाखेरि चाहिँ गोरीगञ्ज गाउँपालिकाको आय स्रोत प्रति वर्ष 1 करोड मात्रै हो। हामीले केन्द्रबाट, प्रदेशबाट, विभिन्न सङ्घ संस्थाबाट ल्याएर यसपल्ट नै 5 करोड बजेट ल्याउन सफल भएँ म। सायद त्यो बजेट आउँदैन भनेर हाम्रो धेरै साथीहरूले भन्नुभएको थियो। 5 करोड बजेट ल्याएर चाहिँ हामीले विकास निर्माणलाई त अगाडि बढाएका छौँ त सहरी सदनबाट। त्यो पनि अब सहरी सदनकै केन्द्रकै बजेट भनिदिने त। त्यसमा गोरीगञ्ज गाउँपालिकाको त्यो बजेट ल्याउन पहल कदमी भयो कि भएन? जनताले बुझिदिने कुरा त्यहाँ हो। हामीले त्यो अर्थ मन्त्रालयमा परेको गएको बजेट, त्यो फाइलहरू चाहिँ अब यो बजेट हुँदैन भनेर चाहिँ फाइल फ्याँकेको अवस्थामा हामीले विभिन्न राजनीतिक पार्टीका साथीहरूलाई, नेतृत्वलाई आग्रह गरेर आफूले भूमिका निर्वाह गरेर आज 5 करोडको बजेट ल्याएर चाहिँ ठेक्का प्रक्रिया अगाडि बढिसकेको छ। अब केही दिनमै त्यो काम अगाडि बढ्छ। जस्तै त्यसको लागि चाहिँ युनिभर्सिटी स्कुलदेखि चाहिँ एउटा बाटो हामीले त्यो निर्माणको लागि पहल कदमी गरेका छौँ। ज्ञानकुञ्जको स्कुल जाने बाटो हामीले पिचको लागि त्यो अगाडि बढिसकेका छौँ। यो गौरीगञ्ज गाउँपालिका आउने बाटोको अवधारणा अगाडि बढिसकेको छ। टटमारीदेखिले चाहिँ हुलाकी जोड्ने बाटोको योजनाहरू अगाडि बढिसकेको अवस्थाहरू नै रहेको छ। समग्र रूपले चाहिँ हामीले 5 किलोमिटर बाटोको कुरा अस्ति पनि अघि पनि पहिले पनि चरण गइसकेको छ। हामीले समग्र रूपले चाहिँ गौरीगञ्ज गाउँपालिकाले विद्युतमा हामीले पूर्ण रूपले काम गरिसकेको अवस्था छ। साँच्चै भन्नुपर्दाखेरि अहिले हाम्रो कुनै बाटो पनि ग्राभल रहित बाटो भएको अवस्था छैन। पिचका कामहरू चाहिँ हामी गौरीगञ्ज गाउँपालिकाले 5-7 किलोमिटर पिच बनिसकेको अवस्था छ। समग्र रूपले चाहिँ मैले अन्तिम अवस्थामा के भने समग्र रूपले गौरीगञ्ज गाउँपालिकाले 5 वर्षमा जति काम गर्न सक्थ्यो त्यो काम गरेको जस्तो लाग्छ मलाई। म किन चुनौती दिन चाहन्छु भन्दाखेरि चाहिँ गौरीगञ्ज गाउँपालिकाले जति काम गर्यो हामी सबै मिलेर काम गर्यौँ। अध्यक्षले मात्रै कतिपय ठाउँमा चाहिँ के भने मैले गरेको भन्ने कुराहरू चाहिँ कति साथीहरू चाहिँ भन्नुहुन्छ मैले गरेको नि हामीले गरेको हो। यसमा हामी जनता पनि समाहित छौँ। हामी सबैले काम गरेर चाहिँ यस क्षेत्रलाई उन्नततिर चाहिँ हामीले लगेर चाहिँ अगाडि बढाइसकेको छौँ। बस कुरा पनि अघि पनि आएको छ नि, सिमसारका कुराहरू पनि हामीले गरेका छौँ, खानेपानीका कुराहरू हामीले अगाडि बढाएका छौँ। समग्र रूपले चाहिँ यस क्षेत्रको विकासमा 5 वर्षको दौरानमा हामीले उदाहरणीय काम गरेका छौँ जस्तो लाग्छ मलाई। पछिल्लो समयमा गौरीगञ्ज गाउँपालिकामा कोभिड पीडितलाई सहायता रकम प्रदान गर्ने सङ्घको कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाइएको छ। 500 परिवारलाई सहायता वितरण भएको अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। त्यसमा काहीँ कतै सिफारिसमा त्रुटि भएर नछुट्नु पर्ने घर परिवार पनि छुट्न गएको अवस्था चाहिँ रहेको भन्दै यो कुरा स्वीकार गर्दै तथापि अधिकांश रूपमा चाहिँ कुनै पनि समस्या नहुने गरी सहायता रकम वितरण गरिएको अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः गाउँपालिका अध्यक्ष बाबुराजा श्रेष्ठ हामीले यी कामहरू गऱ्यौँ। जस्तै के भने कोभिडको बेलामा पनि अहिले पनि कोभिडको चाहिँ 10,000 रुपियाँ गरिब परिवारहरूलाई जसको कोभिडले चाहिँ समस्या पारेको परिवारलाई चाहिँ गौरीगञ्ज गाउँपालिकामा लगभग 550 जति 10,000 रुपियाँको कोभिड 10,000 रुपियाँ प्रति एक परिवार 10,000को दरले चाहिँ 550 परिवारलाई चाहिँ हामीले आएका छौँ। त्यसलाई वितरण गरेका छौँ। त्यो वितरणमा के भने वार्डबाटै योजना यो वार्डबाटै नाम छनौट भएर आएको कारणले गर्दाखेरि चाहिँ केही कमी कमजोरी रहनु सकेको हुनसक्ला। त्यसमा त्यो जिम्मेवारी अध्यक्षको हुँदैन, वार्ड अध्यक्षकै हुन्छ। मैले किन यो जोड्नु खोजेँ भन्दाखेरि चाहिँ हिजोको दिनमा कोभिडमा हुँदाखेरि चाहिँ बजारहरू बन्द भइरहेको अवस्थामा राज्य विश्व नै ठप्प भइरहेको अवस्थामा पनि हामीले गौरीगञ्ज गाउँपालिकाले 5,000 परिवार, साँच्चै भन्नुपर्दाखेरि हाम्रो डाटामा 5,000 परिवारलाई चाहिँ हामीले चाहिँ राहतका सामग्रीहरू घर घर पुर्याइदियौँ। हामीले कम भयो होला बेसी भयो होला मलाई थाहा छैन, तर राज्यले दिन सक्ने परिवारहरू चाहिँ हामीले चाहिँ घर घरमा हामीले राहतका व्यवस्थापनहरू गरेर चाहिँ बजारलाई व्यवस्थापन गरेर चाहिँ यस क्षेत्रका जनतालाई कुनै पनि किसिमको समस्या नहोस् भन्ने हिसाबले चाहिँ राज्यको निर्देशन एउटा हुँदै पनि सरलीकरण हिसाबले चाहिँ व्यवस्थापन गरेर चाहिँ हामी अगाडि बढेको कुराहरू चाहिँ म तपाईँलाई जानकारी गराउन
चाहन्छु। अब कार्यक्रमको अन्त्यमा गाउँपालिका अध्यक्षज्यूले नववर्षको उपलक्ष्यमा ढिलै भए पनि पालिकावासीलाई शुभकामना प्रदान गर्दै कार्यकाल अवधिमा भएका कतिपय कमी कमजोरी आगामी दिनमा सुधार गर्दै जाने, अहिलेसम्मको साथ सहयोगका निमित्त समस्त पालिकावासी जनतालाई धन्यवाद प्रदान गर्दै आगामी दिनमा पनि साथ सहयोगको अपेक्षा अध्यक्षज्यूले गर्नुभएको छ। कार्यक्रमको अन्त्यमा पुनः गाउँपालिका अध्यक्ष बाबु राजा श्रेष्ठ। यो नववर्षको उपलक्ष्यमा सम्पूर्ण गौरीगञ्ज गाउँपालिकावासी, गौरीगञ्जका अन्त बाहिर रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू पनि म उहाँहरूको चाहिँ सुख समृद्धि र चाहिँ उहाँहरूको प्रत्येक कुराहरू पुरा होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै यो आउने वैशाख 30 गतेको आसन्न निर्वाचन पनि हुनु गइरहेको छ। आसन्न निर्वाचनमा मैले फेरि आग्रह गर्नैपर्छ, पार्टी भन्दा पनि पार्टीभन्दा माथि उठेर राम्रो मानिसहरूलाई चाहिँ निर्वाचन प्रक्रियामा छनौट गरेर चाहिँ राम्रो प्रतिनिधिहरू चाहिँ चुनेर ल्याइदिनुहोस् भन्ने पनि आग्रह गर्न चाहन्छु। त्यसको साथसाथै मैले फेरि आग्रह गर्नैपर्छ तपाईँलाई, म पनि गौरीगञ्ज गाउँपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलो लिएर चाहिँ म पनि गौरीगञ्ज गाउँपालिका फेरि एकचोटि तपाईँहरूको माया ममता पाउँछु भन्ने आशाका साथ म पनि अध्यक्षको उम्मेदवारी मैले दिइरहेको अवस्था छ। समग्र रूपले चाहिँ मैले यो भन्दै गर्दा पनि मैले आग्रह किन चाहेको भन्दाखेरि चाहिँ गौरीगञ्ज गाउँपालिकाको विकासको पाटो अगाडि बढिसकेको अवस्था छन्, कति अधुरा कामहरू रहेका छन्, ती अधुरा कामहरूलाई पनि पुरा गर्ने एकचोटि फेरि मौका दिनुहुन्छ भन्ने आग्रह गर्दै केही कमी कमजोरी रहेका अवस्थामा ती कमी कमजोरीलाई पनि भोलि सुधार्दै अगाडि बढ्ने अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। आदरणीय श्रोतावृन्द, कार्यक्रम गौरीगञ्ज सरोकारको चौथो भागको हामी अन्त्यतिर आइपुगेका छौँ। आजको कार्यक्रममा महिलाको शिक्षाका निमित्त गरिएको काम, त्यसै गरी गाउँपालिका अध्यक्षज्यूले शिक्षाको क्षेत्रमा व्यक्तिगत रूपमा पनि गर्नुभएको कामको जानकारी, त्यसै गरी स्वास्थ्यको क्षेत्रमा 5 वर्षको अवधिमा गरिएका कामको जानकारी प्रस्तुत गर्यौँ। गाउँपालिकाले जनताको सुख दुःखमा साथ दिने खालका कार्यक्रमहरू सञ्चालन गरेको विषय, प्रभावकारी रूपमै काम सम्पन्न भएको अन्य स्थानीय तहहरूलाई हेर्ने हो भने गौरीगञ्जमा भएका कामहरू सन्तोषजनक रहेको भन्ने विषय अध्यक्षज्यूले राख्नु भएको कुरा पनि हामीले प्रसारण गर्यौँ। कोभिड पीडित जनतालाई सहायता रकम वितरण गरिएको सँगसँगै अन्त्यमा नववर्षको ढिलै भए पनि अध्यक्षज्यूले शुभकामना प्रदान गर्नुभएको विषय आजको कार्यक्रममा समेट्यौँ। तपाईलाई गौरीगञ्ज सरोकारको यो चौथो भागको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन गौरीगञ्ज सरोकारको अर्को कार्यक्रमका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। हवस् त, नमस्कार।